किसान कल सेन्टर एसएमएस टेलिफोन वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च। नमस्कार, कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म शान्ति कुँवर। यस कार्यक्रममा हामी किसान कल सेन्टर एसएमएस सामाजिक सञ्जाल र किसानको घर खेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा पशुपालन किसानका समस्या अनि जिज्ञासालाई सम्बोधन गर्नेछौँ र सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ केन्द्रीय रिफरल पशु चिकित्सालयका पशु चिकित्सक डाक्टर प्रकाश अधिकारी। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्ते। कार्यक्रमको पहिलो प्रश्नमा भैँसी 4-5 वर्षको भयो तर बाली गएन, के गर्ने होला भनी सिन्धुली 3-6 दुर्गालाल श्रेष्ठले जिज्ञासा गर्नुभएको छ। भैँसी बाली नजानुका कारणहरू थुप्रै हुन सक्छन्। उमेर पुगेता पनि उसको शारीरिक विकास, जुन बाली लाग्नको लागि जुन शारीरिक विकास हुनुपर्ने हुन्छ त्यो शारीरिक विकास हुन सकेन। उमेर त पुग्यो तर शारीरिक विकास हुन सकेन भने त्यस्तो अवस्थामा पशु बाली नजान सक्छ। त्यसका विभिन्न कारणहरू छन्। यीमध्ये सबैभन्दा प्रमुख कारण र हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा पशुहरूमा परजीवीको संक्रमण हुनु एउटा प्रमुख कारणको रूपमा लिइन्छ। परजीवीको संक्रमण हुँदा पशुको शरीरबाट उसले चाहिँ जुन पौष्टिक तत्त्व घाँस पराल दानामा हामीले दिएका हुन्छौँ त्यो पौष्टिक तत्त्व शोषण हुन पाउँदैन, जसको कारणले गर्दाखेरि पशुमा चाहिँ बाली नजाने हुनसक्छ। त्यस्तै गरेर पशुलाई बाली जानको लागि प्रजननको लागि चाहिने केही खनिज तत्त्वहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। जस्तै कपर, कोबाल्ट, आइरन जस्ता खनिज तत्त्व र अन्य भिटामिनहरू पनि पशु प्रजननको लागि अति नै महत्त्वपूर्ण हुन्छन्। यस्ता प्रजननसँग सम्बन्धित भिटामिन तथा खनिजहरूको कमीले गर्दा पनि पशु चाहिँ बाली नजान सक्छ। त्यस्तै गरेर प्रजननसँग सम्बन्धित विभिन्न विकृतिहरू, पाठेघरको संक्रमण लगायतका समस्याहरू हुँदा पनि पशु बाली नजान सक्छ र कहिलेकाहीँ वंशाणुगत कारणले गर्दा पनि पशु बाली नजाने हुनसक्छ। सर्वप्रथम त नजिकको भेटनेरी अस्पताल तथा पशु सेवा शाखामा तपाईँले सम्पर्क गरी यो पशुको चाहिँ गोबर परीक्षण गराएर कुनै परजीवीहरूको, आन्तरिक परजीवीहरूको संक्रमण छ भने त्यसको उपचार गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै पशुलाई खनिजका ढिकाहरू लगायत अन्य बजारमा उपलब्ध भएका मिनरल सप्लिमेन्टहरू तपाईँले खुवाउनुपर्ने हुन्छ। यदि गर्दा पनि तपाईँको पशु बाली गएन भने त्यस्तो अवस्थामा पाठेघरको परीक्षण गराई त्यसमा कुनै किसिमका विकृतिहरू भए त्यसको उपचार गर्नुपर्ने हुन्छ। अर्को जिज्ञासामा गोर्खा 8 विषण अर्यालले 42 ब्रोइलर कुखुराको घाँटीमा घाउ देखिएको छ, के भएको होला र समाधान के होला भनी जिज्ञासा राख्नुभएको छ। सामान्यतया ब्रोइलर कुखुराको घाँटीमा घाउ देखिनुले चाहिँ त्यसका विभिन्न कारणहरू हुनसक्छन्। जस्तै तपाईँले चाहिँ कुखुरा जाली भएको खोरमा पालिरहनु भएको छ अथवा त्यो फलामहरू बाहिर निस्किरहेको छ भने त्यस्तो ठाउँमा कोपिएर पनि त्यसको संक्रमण भएर त्यस्ता घाउहरू देखिन सक्छन्। त्यस्तै गरेर एक आपसमा कुखुराहरू ठुङ्गाठुङ गर्दा पनि त्यस्ता घाउहरू देखिन सक्छन् भने अहिले अब यो गर्मी सिजनमा किराहरूको टोकाइहरूबाट पनि यस्ता घाउहरू देखिन सक्छन्। त्यस्तै गरेर कहिलेकाहीँ यदि तपाईँको रौँ नभएको ठाउँमा विशेष गरेर यो आँखाको वरिपरि, त्यस्तै गरेर चुच्चोको वरिपरि यस्तो ठाउँमा घाउहरू देखिएको छ भने त्यस्तो अवस्थामा यसलाई भाइरल पक्स डिजिज अथवा कुखुराको बिफर भन्छौँ त्यो रोग पनि देखिएको हुनसक्छ। यसको उपचारमा चाहिँ तपाईँहरूले बजारमा उपलब्ध केही मलमहरू पाइन्छन्, त्यस्ता मलमहरू तपाईँले त्यो घाउमा लगाइदिनु भयो भने चाहिँ सन्चो भइहाल्छ र किराहरूको प्रकोपलाई रोक्नको लागि तपाईँले चाहिँ वरिपरि केही कीटनाशक औषधिहरू खोरभित्र होइन खोर बाहिर चाहिँ कीटनाशक औषधिहरू प्रयोग गर्न सक्नुहुन्छ। अर्को जिज्ञासामा ईश्वरी घिमिरेले पालुङटार 2 गर्भवती बाख्रालाई चितुवाले टोकेर घाउ भएको छ, के गर्नुपर्ने हुन्छ भनी जिज्ञासा राख्नुभएको छ। चितुवाले टोकेर घाउ भएको अवस्थामा सर्वप्रथम त त्यो घाउलाई हामीले घाउ कहाँ टोकेको छ र कतिको गहिरो तरिकाले घाउ टोकेको छ त्यसमा चाहिँ त्यसको उपचार विधि चाहिँ भर पर्छ। त्यो घाउलाई चाहिँ
उपचार गर्नको लागि नजिकको पशु चिकित्सक, पशु प्राविधिक वा भेटनेरी अस्पताल, स्थानीय तहको पशु शाखासँग सम्पर्क गर्नुपर्ने हुन्छ। त्यस पश्चात त्यो घाउलाई ड्रेसिङ गर्नुपर्ने हुन्छ र घाउ ड्रेसिङ गरिसकेपछि हामीले घाउको अवस्था हेरिकन त्यसलाई चाहिँ हामीले एन्टिबायोटिकको कोर्समा राख्छौँ। रेगुलर ड्रेसिङ गर्नुपर्ने हुन्छ। नियमित ड्रेसिङ पश्चात चाहिँ त्यो घाउ चाहिँ आफै सन्चो भएर जान्छ। अर्को जिज्ञासामा ब्याउने गाईलाई थुनेलो भएको छ, औषधि प्रयोग गर्न मिल्छ कि मिल्दैन भनी ताप्लेजुङ श्रीजङ्गाबाट विद्युत तिवारीले जिज्ञासा राख्नुभएको छ। चाहे त्यो ब्याउने होस् नब्याउने होस्, थुनेलो भइसकेपछि त्यसलाई हामीले उपचार गर्नुपर्ने हुन्छ र थुनेलोको उपचार गर्दाखेरि चाहिँ हामीले विशेष कुरा के ध्यान दिनुपर्छ भने के कारणले गर्दा, जीवाणुको कारणले गर्दा भएको छ कि ढुसीको कारणले गर्दा भएको छ कि अथवा अन्य कुनै चोटपटकको कारणले गर्दा भएको छ कि, त्यो सर्वप्रथम त त्यसको कारण हामीले पत्ता लगाउनुपर्ने हुन्छ। त्यसको दुधको नमुना लिनुपर्ने हुन्छ। दुधको नमुना लिइसकेपछि तपाईँले नजिकको प्रयोगशालामा त्यो दुधको चाहिँ प्रयोगशाला परीक्षण गराउनुपर्ने हुन्छ र थुनेलो भएको या नभएको भनेर हामीले कन्फर्म गरिसकेपछि, त्यसको निदान गरिसकेपछि त्यसको त्यसलाई कुन औषधि प्रभावकारी छ भनेर चाहिँ हामीले चाहिँ प्रयोगशालामा परीक्षण गराउनुपर्छ। यसको नतिजा आइसकेपछि हामीले गर्भलाई असर नपर्ने किसिमका औषधिहरू हामीले प्रयोग गर्न सकिन्छ। ती औषधिहरू बजारमा उपलब्ध छन्। पशु गर्भवती भए तापनि थुनेलोको बेलामा प्रयोग गर्न सकिने औषधिहरू बजारमा उपलब्ध भएको हुनाले त्यो कुरामा तपाईँले चिन्ता गर्नु पर्दैन। र तपाईँले घरेलु रूपमा चाहिँ के गर्न सक्नुहुन्छ भने, यदि तपाईँको थुनेलो भएको भर्खरै मात्र भएको छ, एक दुई दिन मात्र भएको छ भने तपाईँले चिसो पानी अथवा बरफले कल्चौँडो र थुनलाई चाहिँ तपाईँले चाहिँ सेक्न सक्नुहुन्छ भने, यदि थुनेलो भएको केही समय बितिसकेको छ, लामो समय भएको छ अथवा चपेरा परिसकेको छ, डल्ला डुल्लीहरू आइसकेको छ कल्चौँडामा भने, त्यस्तो अवस्थामा तपाईँले मनतातो पानीले चाहिँ कल्चौँडो अथवा थुनलाई सेक्न सक्नुहुन्छ। यसका अलावा तपाईँले पोभिडिन आयोडिन, जुन बजारमा बिटाडिन अथवा अन्य नाममा आउँछ, त्यो पोभिडिन आयोडिन 9 भाग र 1 भाग ग्लिसरिनलाई मिसाएर तपाईँले नियमित रूपमा आफ्नो पशुको चाहिँ थुनलाई चाहिँ डुबाउन सक्नुहुन्छ त्यो झोलमा, अथवा बजारमा उपलब्ध हुने थुनेलोको लागि प्रयोग गर्न भनेर बनाइएका डिपिङ सोलुसनहरूमा पनि तपाईँले चाहिँ डुबाउन सक्नुहुन्छ। यसका अलावा तपाईँले चाहिँ विभिन्न किसिमका मलमहरू उपलब्ध छन् बजारमा, जुनले चाहिँ सुनिएको कम गराउनको लागि सहयोग गर्छन्, त्यस्ता मलमहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। र केही हदसम्म मिनरल, विशेष गरेर भिटामिन ई र सेलेनियमसँग पनि यो जोडिएको हुनाले तपाईँले भिटामिन र ई र सेलेनियमयुक्त मिनरलहरू तपाईँले सप्लाई गर्न सक्नुहुन्छ अथवा त्यो खुवाउन सक्नुहुन्छ। यो थुनेलो हुनसक्ने कारण कहिलेकाहीँ त्यो एसिड बेसको इम्ब्यालेन्सको कारणले गर्दा पनि हुनुभएको हुनाले, बजारमा उपलब्ध बफरहरू, बजारमा उपलब्ध छन् बफरहरू, त्यस्ता बफरहरू, सिट्रिक बफरहरू पनि तपाईँले आफ्नो पशुलाई खुवाउन सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो पशुको थुनेलो नियन्त्रण गर्न सक्नुहुन्छ। अर्को जिज्ञासामा रामप्यारी शाहले सप्तरी डाक्नेश्वरी 9 बाट बोकालले पिसा फेर्ने बेला बल गर्दछ र कराउने गर्दछ, के भएको होला र समाधान के होला भनी जिज्ञासा राख्नुभएको छ। पिसाबको नलीमा पत्थरी जम्मा हुनु नै एउटा प्रमुख कारणको रूपमा लिन सकिन्छ र विशेष गरेर यो यसको कारण भनेको के हो भन्दाखेरि, हामीले पशुको जुन पशु आहारको रूपमा पशुको दाना प्रयोग गर्छौँ, त्यसै गरेर चोकरहरू प्रयोग गर्छौँ, त्यसै गरेर घाँसहरू प्रयोग गर्छौँ, यसको ओभरअल पशुको भोजनमा चाहिँ क्याल्सियम र फस्फोरसको रेसियो चाहिँ 2:1 हुनुपर्ने हुन्छ। तर हामीले विशेष गरेर नेपालको परिप्रेक्ष्यमा यस्ता पाठाहरू हुर्काउँदै गर्दाखेरि हामीले फस्फोरस र क्याल्सियमको जुन सन्तुलन हुनुपर्ने हुन्छ त्यो कुरालाई ख्याल नगरिकन हामीले भोजनहरू हामीले दिइरहेको हुन्छौँ। हाम्रो पालन पद्धतिमा के छ भने, हामीले सन्तुलित दानाभन्दा पनि चोकर मात्र खुवाएर चाहिँ पशुलाई पाल्ने गरिन्छ। यसरी चोकर मात्र खुवाउँदा चोकरमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने, व्हिट ब्रान भन्छौँ हामी अङ्ग्रेजीमा, यसमा चाहिँ के हुन्छ भने क्याल्सियम र फस्फोरसको रेसियो, फस्फोरस चाहिँ एकदमै 11 गुणा, क्याल्सियमभन्दा फस्फोरस चाहिँ 11 गुणा बढी हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ यस्ता पत्थरीहरू चाहिँ पशुहरूमा चाहिँ हुनसक्छ। यसका बाहेक कहिलेकाहीँ मूत्र थैलीको इन्फेक्सन भएको कन्डिसनमा भएको बेलामा पनि यस्तो पत्थरीहरू पर्न सक्छ। त्यस कारणले गर्दा हामीले विशेष गरेर भोजनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र यदि यस्तो पत्थरी भएको छ भने
तपाईँले दक्ष पशु चिकित्सकबाट त्यसको शल्यक्रिया गराएर तपाईँले गर्न सक्नुहुन्छ र कहिलेकाहीँ औषधिले पनि काम गरेको अवस्थाहरू छन्। बजारमा जुन पत्थरीहरू फुटाल्नको लागि चाहिँ प्रयोग हुने औषधिहरू पाइन्छ, त्यस्ता औषधिहरू पनि तपाईँले चाहिँ पशु चिकित्सकको सल्लाहमा आफ्नो बोकालाई खुवाउन सक्नुहुन्छ। सामान्यतया हाम्रो प्र्याक्टिसमा के छ भने 2-3 महिनामा हामीले बोकालाई चाहिँ खसी बनाउने प्रचलन छ भने हामीले यसलाई 4-5 महिनामा यदि बनायौँ भने चाहिँ त्यो बेलामा चाहिँ यस्तो किसिमको समस्या आउने सम्भावना हुन्छ। र हामीले हाम्रो अर्को चलन के छ भने पानीको मात्रा हामी एकदमै पशुलाई कम दिन्छौँ। हामीले पशुलाई सफा स्वच्छ 24 घन्टा पानी उपलब्ध गराउनुपर्ने हुन्छ, तर हामीले कुनै एक टाइम अथवा 2 टाइम मात्र पशुलाई पानी उपलब्ध गराउँछौँ, जसको कारणले गर्दा पनि पथरीको जुन प्रकोपहरू चाहिँ बढी छ। त्यस कारणले गर्दा पशुलाई 24 घन्टा चाहिँ पानी दिनु पऱ्यो, पानी उपलब्ध गराउनु पऱ्यो, 24 घन्टा उसले आफूले चाहेको अवस्थामा पानी खान सक्ने गरेर व्यवस्था मिलाउनु पऱ्यो। र चाहिँ अहिले तपाईँको परिप्रेक्ष्यमा चाहिँ तपाईँले नजिकको पशु सेवा शाखा, भेटनेरी अस्पताल अथवा निजी क्षेत्रमा कार्यरत पशु चिकित्सक वा प्राविधिकलाई देखाएर त्यसको चाहिँ औषधिले हुन्छ कि त्यसलाई चाहिँ हामीले अपरेसन नै शल्यक्रिया नै गर्नुपर्ने हुन्छ, त्यो अनुसारले तपाईँले उपचार गर्नुपर्ने हुन्छ। अर्को जिज्ञासामा भैँसी ब्याएको 1.5 महिनामा लिभर टोनिक दिएपछि खाना छोड्यो, के भएको होला भनी सिन्धुपाल्चोक इन्द्रवती 10 दिपेन्द्र महतोले जिज्ञासा गर्नुभएको छ। लिभर टोनिकको कारणले गर्दा चाहिँ दाना खाना छोड्ने चाहिँ हुँदैन। यदि तपाईँले सही मात्रामा सही तवरले पशुलाई चाहिँ लिभर टोनिक खुवाउनु भएको छ र लिभर टोनिक चाहिँ को म्याद गुज्रेको छैन र सही प्रकारको लिभर टोनिक छ भने त्यस्तो हुनु हुँदैन भन्ने मेरो बुझाइ हो। र खाना नखानुका विभिन्न कारणहरू हुनसक्छन्, जस्तो तपाईँले ब्याउने समयमा हाम्रोमा के चलन छ भने ब्याउने समयमा चाहिँ पशुलाई जुगा माटेको औषधिहरू नखुवाउने, ब्याउँदाखेरि असर गर्छ भनेर, त्यस पश्चात पनि हामी 1-1.5 महिना कुर्छौँ, जसको कारणले गर्दा पशुमा चाहिँ परजीवीको सङ्क्रमण बढेर जान्छ, आन्तरिक परजीवीको, जसको कारणले गर्दाखेरि चाहिँ पशुले एकासे खाना छोड्ने लगायतका अन्य समस्याहरू देखिन सक्छन्। सम्भव हुन्छ भने त हामीले गोबर परीक्षण गराउने, प्रेग्नेन्ट हुँदै हुँदाखेरि नै पनि हामी गोबर परीक्षण गराएर हामीले औषधिहरू खुवाउन सकिन्छ, होइन? र केही औषधिहरू छन् जुन चाहिँ गर्भवती भएको पशुलाई पनि हामीले परजीवीको विरुद्धमा हामीले त्यस्ता औषधिहरू प्रयोग गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो अवधारणा जुन हामीले हाम्रो मानसपटलमा छ, हामीले पशु चाहिँ प्रेग्नेन्ट भएको बेलामा जुगाको औषधि खुवाउन सकिँदैन भन्ने, त्यो कुरालाई चाहिँ हामीले हटाएर दक्ष पशु चिकित्सक पशु प्राविधिकको सल्लाह बमोजिम हामीले केही औषधिहरू बजारमा उपलब्ध छन् जुन गर्भवती भएको बेलामा पनि जुगा नामले माटेका विरुद्धमा प्रयोग गर्न सकिन्छ। त्यस्ता औषधिहरू हामी विशेष गरेर पहिलो 3 महिनामा र दोस्रो अन्तिम 3 महिनामा नभइकन बिचको 3 महिनामा चाहिँ हामीले त्यसरी चाहिँ खुवाउन सकिन्छ। र साधारणतया सबैभन्दा उपयुक्त चाहिँ हामीले यस्ता परजीवीहरू नियन्त्रण गर्नको लागि चाहिँ हामीले सकेसम्म पशुहरूलाई चाहिँ यो ओसिलो ठाउँहरूमा, विशेष गरेर यो पानी जम्ने ठाउँहरूमा चाहिँ जहाँ चाहिँ सङ्ख्या किराको सङ्क्रमण बढी हुन्छ, उपस्थिति बढी हुन्छ, त्यस्तो ठाउँमा चाहिँ पशुहरूलाई नचराउने र चराउँदाखेरि पनि हामीले पशुहरूलाई सधैँ एउटै ठाउँमा मात्र नचराइकन रोटेसनल घुम्ती प्रणालीमा हामीले पशुलाई चराउन सक्यौँ भने र नियमित रूपमा हरेक महिना 2-3 महिना नियमित रूपमा चाहिँ हामीले पशुको गोबर परीक्षण गराए र त्यसलाई चाहिँ विभिन्न औषधिहरूको चाहिँ चक्रिय प्रणालीमा औषधिहरूको प्रयोग गऱ्यौँ भने हामीले पशुलाई चाहिँ परजीवीबाट मुक्त राख्न सकिन्छ। यदि त्यसपछि पनि यदि भएन भने चाहिँ तपाईँले फेरि त्यसको अन्य त्यसको पाचन प्रणालीसँग सम्बन्धित अन्य थुप्रै रोगहरू छन्, ती रोगहरू भएको हुनसक्छ, दक्ष पशु चिकित्सकलाई देखाएर तपाईँले उपचार गर्नुहोला। अन्तिम जिज्ञासामा गर्मी बढेर कुखुराहरू मरिरहेका छन्, के गर्ने होला भनी सिराहा 22 धर्मेन्द्र यादवले जिज्ञासा गर्नुभएको छ। विशेष गरेर बाहिरी तापक्रम बढ्दाखेरि कुखुरालाई एक किसिमको धपडी हुन्छ, जसलाई हामी हिट स्ट्रोक अथवा चाहिँ गर्मीको तनाव भनेर भन्ने गरिन्छ। र यो तनावको कारणले गर्दाखेरि हाम्रो ब्रोइलर कुखुराहरूमा विभिन्न किसिमका समस्याहरू देखा पर्दछन्, जस्तै त्यसले दाना खान छोड्ने, होइन, अत्याधिक रूपमा पानी खाने, जसको कारणले गर्दा सुलीहरू बिग्रिने, त्यसको कारणले गर्दा अन्य अरू समस्याहरू देखा पर्ने लगायत, पशुको चाहिँ यदि तापक्रम चाहिँ अत्याधिक वृद्धि भयो भने चाहिँ उसले चाहिँ एकदमै श्वास प्रश्वासहरू छिटो छिटो फेर्ने र शरीरबाट केही पौष्टिक तत्त्वहरू लस हुने र त्यो कुखुरा चाहिँ मर्छ, है, मर्ने हुन्छ, उत्तानो फर्केर मर्ने भन्नुहुन्छ किसानहरूले, त्यसरी चाहिँ मर्ने हुन्छ र एक्कासै धेरै कुखुराहरू चाहिँ एक्कासै मर्छन् किनभने तापक्रम चाहिँ एकदमै बढी हुन्छ र
कुखुराले चाहिँ बाहिरको तापक्रम र आफ्नो भित्रको तापक्रमलाई चाहिँ सन्तुलन गर्न चाहिँ एकदमै अन्य पशुहरूको तुलनामा चाहिँ अलिकति गाह्रो हुन्छ। र विशेष गरेर ब्रोइलर कुखुरामा चाहिँ, र ब्रोइलर कुखुरामा पनि 30 दिन उमेर कटेका ब्रोइलर कुखुराहरूमा चाहिँ यो समस्या चाहिँ टटकारो रूपमा देखिन्छ, जहाँ गर्मी बढी हुन्छ, तापक्रम बढी हुन्छ, र तापक्रम सँगसँगै वातावरणको जुन हामी आर्द्रता भन्छौँ, सापेक्षिक आर्द्रता, तापक्रम र सापेक्षिक आर्द्रता दुवै चाहिँ बढी भएको अवस्थामा चाहिँ यसले चाहिँ बढी असरहरू देखाउँछ र अत्याधिक रूपमा कुखुराको मृत्यु हुनसक्छ। हाम्रो कुखुरा चाहिँ अहिले 35 दिनमा 2.5 किलो हुने भइसक्यो। हामी चाहिँ पहिलाकै एउटा कुखुरालाई 1 स्क्वायर फिट, एउटा ब्रोइलर कुखुरालाई 1 स्क्वायर फिट जमिन भए पुग्छ, खोरको त्यति क्षेत्रफल भए पुग्छ भन्ने हिसाबले हामीले कुखुरा पालन गरिरहेका छौँ। तर अहिलेको नयाँ प्रविधि अनुसार चाहिँ अहिलेको कुखुराको जुन ओजन जति छिटो ग्रोथ हुन्छ त्यो अनुसार चाहिँ अहिले चाहिँ एउटा ब्रोइलर कुखुरालाई करिब करिब 1.5, विशेष गरेर गर्मी समयमा चाहिँ 1.5 स्क्वायर फिट चाहिँ नभई हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले कुखुरा को खोर, जस्तो फर इक्जाम्पल तपाईँसँग 1500 स्क्वायर फिटको खोर छ भने तपाईँले 1000 भन्दा बढी गर्मी समयमा चाहिँ कुखुरा पालन गर्नु हुँदैन, ब्रोइलर कुखुरा पालन गर्नु हुँदैन। त्यस कारणले गर्दा सर्वप्रथम त तपाईँले आफ्नो कुखुराको सङ्ख्या चाहिँ घटाउन आवश्यक छ, र अरू उपायहरू पनि छन्, जस्तो तपाईँले चाहिँ खोरको नजिकै हल्का किसिमका रुखहरू लगाउनु भयो भने पनि त्यसले चाहिँ शीतल प्रदान गर्छ र खोरको तापक्रम कम गर्नलाई कम गर्छ। अब सम्भव हुन्छ भने त अहिले अब जुन इन्भाइरोमेन्टल कन्ट्रोल सिस्टममा गइसकेको छ, यदि ठुलो सङ्ख्यामा कुखुरा पाल्ने हो र गर्मी ठाउँमा कुखुरा पाल्ने हो भने चाहिँ सबैभन्दा उपयुक्त भनेको इन्भाइरोमेन्टल कन्ट्रोल सिस्टम नै हुन्छ, इसी हाउस भनिन्छ। इसी हाउसमा पाल्दाखेरि त्यस्तो कुनै समस्याहरू हुँदैन, तापक्रम हामी म्यानेज गर्न सक्छौँ। र सानो स्केलमा कुखुरा पाल्ने किसान यदि हुनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले गर्मी दिउँसोको समयमा चाहिँ हामीले बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म तपाईँले आफ्नो कुखुरालाई दाना नदिनुहोला। यदि त्यो अवस्थामा दाना दिनुभयो भने चाहिँ के हुन्छ भन्दा, दाना खाइसकेपछि त्यो दानालाई पाचन गर्दाखेरि पनि शरीरमा के हुन्छ त भन्दाखेरि तापक्रम उत्पादन हुन्छ, ताप उत्पन्न हुन्छ। त्यो तापक्रम र बाह्य तापक्रम पनि एक त बढी छ र भित्र पनि तापक्रम बढी हुने बित्तिकै त्यसले चाहिँ कुखुरामा एक प्रकारको स्ट्रोक ल्याउँछ र कुखुराको मृत्यु हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा यो प्रभावकारी छ, र पर्याप्त मात्रामा चिसो पानी चाहिँ उपलब्ध गराइदिनुहोला। हामी के गर्छौँ भने एकचोटि पानी हालेपछि 24 घन्टालाई पुग्ने गरेर पानी हाल्छौँ, जसको कारणले गर्दाखेरि दिउँसो पानी चाहिँ अत्याधिक रूपमा तात्छ। त्यो पानी चिसो हुनको लागि के गर्न सकिन्छ त भन्ने उपायहरू अप्नाउन सकिन्छ। जस्तो तपाईँ थोरै मात्रामा मात्र कुखुरा पाल्दै हुनुहुन्छ, आइसको डल्लाहरू फ्रिजमा बनाएर तपाईँले चाहिँ दिउँसो घाम लागेको बेलामा तपाईँको ट्याङ्कीमा चाहिँ आइसको डल्लाहरू राखिदिन सक्नुहुन्छ, जसको कारणले गर्दा कुखुराले चिसो पानी प्राप्त गर्छ। त्यसै गरेर हामीले पानीको ट्याङ्कीलाई यदि हामीले छारीमा राख्न सक्यौँ भने त्यस्तो अवस्थामा के हुन्छ भने पानी चिसो भइरहेको छ, जसको कारणले गर्दाखेरि कुखुरामा चाहिँ जुन हिटिसोको कारणले गर्दा मर्ने जुन दर छ त्यो चाहिँ कमी हुनसक्छ। त्यस्तै गरेर पाइपहरूलाई पनि बाहिर एक्सपोज हुने तरिकाले नभइकन गाडेर हामीले सप्लाई गऱ्यौँ भने त्यस्तो हुनसक्छ। त्यो बाहेक अरू उपायहरू, फ्यानहरूको हामीले प्रयोग गर्न सकिन्छ, खर अथवा अरू कुनै मेटेरियल चाहिँ हामीले टिनमाथि हामीले राखिदियौँ भने त्यसले पनि तापक्रम कम गर्न सहयोग गर्छ। यो बाहेक अहिले चाहिँ बजारमा विभिन्न किसिमका जुन खर जसरी नै माथिपट्टि अथवा तलपट्टि, विशेष गरेर तलपट्टि राख्न मिल्ने खालका फाइबरबाट बनेका त्यस्ता किसिमका चाहिँ हिट इन्सुलेसन गर्ने किसिमका मेटेरियलहरू पनि बजारमा उपलब्ध छन्। त्यस्ता पनि तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जसको कारणले गर्दा खोरमा चाहिँ तापक्रम कम हुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ खोरको तापक्रम कम गरेर गर्मीमा चाहिँ कुखुरालाई चाहिँ बचाउन सक्नुहुन्छ। किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि, आफ्ना आफूले जानेको ज्ञानलाई किसानहरूको माझमा पुर्याउने अवसर दिनुभएकोमा। र यदि किसानहरूलाई त्यस्तो कुनै समस्याहरू छ भने तपाईँले केन्द्रीय रिफरल पशु चिकित्सालयमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660019500 साथै मेल एड्रेस info@aitc.gov.np आफ्नो समस्या अनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस्त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या अनि जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।